The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यही समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले समसामयिक राजनीति, खास गरी मन्त्री परिषद विस्तारमा भइरहेको ढिलाइबारे प्रधानमन्त्री शेरबहादुर देउवा निकट कांग्रेस केन्द्रीय सदस्य मिन बहादुर विश्वकर्मासँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55414905, टेलिफोन नम्बर पुनः एकपटक 55414905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएको करिब 1.5 महिना हुन लागिसकेको छ। सरकार अहिलेसम्म विस्तार हुन सकेको छैन। 2074 माघ 7 मा संघ र प्रदेश सभाको निर्वाचन गर्नुपर्ने बाध्यकारी कानून छ। त्यससँग सम्बन्धित ऐन कानूनहरू बन्न सकेका छैनन्। मुख्य कुरा निर्वाचन क्षेत्र निर्धारण आयोग अहिलेसम्म बन्न सकेको छैन। संविधान संशोधन नभएसम्म तेस्रो चरणको निर्वाचनमा भाग नलिने राज्यपालको अडान कायमै छ। देउवा नेतृत्वमा सरकार गठन भएको यो अवधिमा मुलुकमा सरकार छ भन्ने आवाज जनतालाई किन हुन सकिरहेको छैन? कुराकानीका लागि आजका अतिथि कांग्रेसका पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा निकट एकजना केन्द्रीय सदस्य मिन विश्वकर्मा अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मिनजी, हजुर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। नमस्कार अनिलजी। प्रधानमन्त्री शेरबहादुर देउवा सत्ताकै लागि मात्रै सरकारमा जानु भएको हो वा जनताका लागि केही गर्ने लक्ष्य पनि राखेको छ देउवा नेतृत्वको सरकारले? यो प्रश्न त स्वाभाविक हिसाबले अहिले मलाई लाग्छ उहाँका बारेमा उठाउने बेला भइसकेको छैन। किन छैन भने नेपालको संविधान 2072 जारी भइसकेपछि मुलुकका सामान्य एक खालको संवैधानिक संक्रमणकाल सुरु भएको छ। नयाँ संविधानको कार्यान्वयन गर्ने र संविधानप्रति असन्तुष्टि व्यक्त गरेर आन्दोलन गरिरहेका मधेसवादी दलहरू, विशेष गरेर अहिले नयाँ रूपमा प्रस्तुत भएको राजपा प्रचण्ड नेतृत्वको सरकार बन्दै गर्दा जुन विषयमा हामी सहमत भएर सरकार गठन गर्यौं त्यही विषयको सहमतिलाई कार्यान्वयन गर्नका लागि दोस्रो चरणमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको छ। त्यसैले उहाँ निरन्तर अहिले पनि मधेसवादी दलहरूले उठाएका आन्दोलनहरूलाई शान्तिपूर्ण ढङ्गबाट संविधान संशोधन मार्फत सम्बोधन गर्ने प्रयत्नमा हुनुहुन्छ। सँगसँगै नयाँ संविधान कार्यान्वयन गर्ने जस्तो चुनौतीपूर्ण काम र मुलुकलाई पुनर्संरचना गरेर अगाडि बढाउनेमा दुईजना प्रधानमन्त्री विश्वकर्मा दाहाल प्रचण्ड र शेरबहादुर देउवा मिलेर स्थानीय तहको निर्वाचन 2 चरण सम्पन्न गरिसक्नु भएको छ। अब बाँकी तेस्रो चरणको निर्वाचन बाँकी छ। सँगसँगै प्रदेशको निर्वाचन र संघीय संसदको निर्वाचन पनि बाँकी भएको हुनाले हामीले के बुझ्नु आवश्यक हुन्छ भने जनताका लागि आवश्यक पर्ने दैनिक जीवन धान्नका लागि गर्नुपर्ने सामान्य काम कारबाहीहरू पनि निरन्तर रूपमा भइराखेकै छ। के भइरहेछ मिनजी? जस्तो सरकारमा बसेर दुईटै काम हुन्छ, एउटा राजनीति गर्ने काम, एउटा जनताका लागि गर्ने काम। जनताका लागि गर्ने काम के भएको छ? सुरु के भएको छ? हैन, अलिक एउटा यसरी बुझ्नु पर्ने हुन्छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका हुन्छ, त्यो राज्यका अङ्ग हुन्। कार्यपालिकाको नेतृत्व प्रधानमन्त्रीले गर्नुहुन्छ। त्यो भनेको दैनिक प्रशासन सञ्चालन गर्ने कुरा र मुलुकको विकास निर्माणको कुरा हो। विकास निर्माणको कुरामा निरन्तर यो जसरी हो चलिराखेकै छ। तर आचार संहिताको निर्वाचन घोषणा भइसकेको हुनाले आचार संहिता लागू भइसकेको परिस्थितिमा जे छ त्यसको निरन्तर अगाडि बढिराखेकै छ। र अझ राम्रो कुरा भन्नुहुन्छ भने प्रचण्ड नेतृत्वको सरकार र अहिलेको सरकारले गरेका कुराहरू ठुल्ठुला राष्ट्रिय गौरवका आयोजनाहरू विगतका सरकारले गफ मात्रै गर्थे, हल्ला मात्रै गर्थे, भाषण मात्रै गर्थे भने अहिले यी दुईटा सरकारले व्यावहारिक रूपमा नै त्यसलाई यथार्थमा उतारेर कार्यान्वयन गर्न सुरु भएको छ। जस्तै फास्ट ट्र्याकको कुरा गर्नुहोस्, निजगढ विमानस्थलको कुरा गरौँ अथवा पोखरा विमानस्थलको कुरा गरौँ, चीनसँगको सम्बन्धको चाहिँ 1 बेल्ट 1 रोडकै कुरा गरौँ अथवा नेपाल र चीनका बिचमा रेल मार्गले जोड्ने कुरा गरौँ अथवा भारतसँग चाहिँ रेल मार्गले जोड्ने कुरा। मिनजी, जस्तो तपाईँलाई म तत्कालीन कुरा भनौँ के जनतासँग जोडिएका सामान्य विषयहरू भन्न चाहन्छु तपाईँलाई। जस्तो 10 वर्षसम्म कुवेतको जेलमा रहेकी डोल्मा शेर्पा बेखर्ची भएर घर जान सकिरहेकी छैनन्। विद्यालयमा हिँडिरहेको एउटा बालक चाहिँ कतिखेर खाल्टामा परेर उसको मृत्यु हुन्छ
त्यो थाहा हुँदैन। यी सामान्य कुरा जनताले अपेक्षा गर्ने सामान्य कुरामा त किन सरकार चुकिरहेछ? दुर्घटनाका बारेमा हामीले कसैको उदाहरण पेश गरेर नेपाल सरकार त्यसबाट पन्सिन मिल्दैन। यो दुःख लाग्दो घटना हो होइन। कुवेतको जेलको कुरा गरौँ, नेपाली महिला एक नेपाली महिलाले पाएको पीडाको कुरा, अथवा काठमाडौँका सडकमा पानी परेको बेला खाल ढल पुरिएर त्यसमाथि पानीको सतह उस्तै भएपछि जो के अरे बालिकाको जुन दुःखद निधन भयो त्यसप्रति म आफै पनि व्यक्तिगत रूपले पार्टीको तर्फबाट पनि दुःख व्यक्त गर्छु। तर यी दुर्घटना हुन्, दुर्घटना हुनुपर्छ भन्ने होइन, दुर्घटना नियन्त्रण गर्नुपर्छ, दुर्घटना हुन दिनु हुँदैन। तर सरकारले त्यसका बारेमा भने जस्तो सप्तरीमा बाढी गयो त्यो पनि दुर्घटना हो होइन, बालिकाको मृत्यु भयो त्यो दुर्घटना हो। यी यस्ता गतिविधिहरूलाई नियन्त्रण गर्ने जिम्मेवारी पनि सरकारको, सरकारले गर्नुपर्दछ र सञ्चार क्षेत्रले, सञ्चारकर्मी साथीहरूले यसै गरी उजागर गरिदिएपछि नै सरकार सचेत पनि हुने हो। त्यो केही पनि हुनै हुँदैन, गर्नै हुँदैन भन्ने होइन। ठुल्ठुला विकसित मुलुकहरूमा पनि हामीले देखेका छौँ, बेलायतको कुरा पनि देखेका छौँ, अमेरिका हेरेका छौँ, जापानमा भूकम्पले सधैँ सताउँछ, अमेरिकामा कहिलेकाहीँ चाहिँ व्यक्तिगत हत्या हिंसाले सताउँछ, चीनमा बाढी पहिरोले सताउँछ, श्रीलङ्का बङ्गलादेशहरूमा बाढी डुबान हुन्छ, त्यसबाट सताइएको छ। यो नहुने भन्ने कुरा होइन, यो हुन्छ। तर होइन, तपाईँले यी राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, ठुला आयोजनाहरूको पनि कुरा गर्नुभयो, सरकारले कामै गरिरहेछ भन्नुभयो। तपाईँले जस्तो यो गठबन्धन सरकार अघिल्लो वर्षदेखि जारी छ, जस्तो यो अघिल्लो सरकारले गरेका कामहरूको जिम्मेवारी पनि स्वाभाविक रूपमा नेपाली कङ्ग्रेसले पनि लिन्छ होला। जस्तो पुँजीगत खर्चको कुरा गर्ने हो भने यो चालु आर्थिक वर्षमा समयमै बजेट आए पनि 65% पनि छुन सकेन। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू कुनै पनि आयोजना 5% पनि खर्च हुन सकिरहेको, कसरी चाहिँ काम भयो भनेर जिम्मेवारी लिने? हामी सबैले बुझेको कुरा के हो भने हामी यो वर्षलाई निर्वाचनको वर्षका रूपमा मनायौँ। सुरुमा हामीले यसलाई फागुनमा निर्वाचन गर्ने भन्यौँ, त्यस पछाडि चैतमा भन्यौँ, वैशाखमा निर्वाचन भन्यौँ र निर्वाचन हुँदै गर्दा जेठको 31 को निर्वाचन असार 14 मा पुग्यो र हामी असोज 2 गतेसम्म निर्वाचनकै दौरानमा छौँ र त्यस सँगसँगै माघ 7 गतेसम्म अरू 2 चरणको निर्वाचन पनि हुन्छ। निर्वाचनको कारणले मलाई लाग्छ निर्वाचनको कारणले गर्दा आचार संहिता आदि इत्यादि कुराले गर्दा केही रकमहरू खर्च हुन सकेन र अर्को सँगसँगै सरकार बदलिने, केही सरकार गइहाल्ने र केही सरकार आउने प्रतीक्षामा पनि कर्मचारी तन्त्रले त्यसलाई प्रभावकारी रूपले कार्यान्वयन गर्न नसक्दा नेपालको विकास बजेट खर्च हुन सकेन, जसका कारणले गर्दा हाम्रो आर्थिक वृद्धिका रेखातिर वृद्धि हुँदाहुँदै पनि वाञ्छित रूपले हामीले विकास निर्माणका कामहरूमा ठुल्ठुला प्रोजेक्टहरूमा काम गर्न सकेन अथवा त्यो बजेट गएन। तर अब जो अहिलेको सरकारले प्रस्ताव गरिराखेको छ त्यसमा विगतमा भन्दा राम्रो ढङ्गले हामी राष्ट्रिय गौरवका कार्यक्रमहरू, राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन हुँदैछन्, सफल हुँदैछन्। यसप्रति हामी आशावादी हुनुपर्छ। मिन्जु, अब जस्तो अब मन्त्री परिषद विस्तारतिर लागौँ, अब आगामी बाटोतिर मन्त्री परिषद विस्तार कहिलेसम्म हुन्छ? ढिलाइ हुनुको कारण चाहिँ के हो? मन्त्री परिषद विस्तार सुरुमा अनिलजीले उठाउनु भएको जस्तै जिज्ञासामा जस्तै यो विश्वकर्मा दाहाल प्रचण्डको नेतृत्वको सरकार र शेरबहादुर देउवाको नेतृत्वको सरकार प्रधानमन्त्री बन्नका लागि जनताले दिएको बहुमतको म्यान्डेट बोकेर आएको प्रभाव सरकार होइन। यो निश्चित शर्त मानेर र निश्चित काम कार्यभार बोकेर आएको सरकार हो। 3वटा कार्यभार थियो विश्वकर्मा दाहाल नेतृत्वको सरकारमा पनि। एउटा मधेसमा उठेको आन्दोलनलाई शान्तिपूर्ण ढङ्गबाट संविधान संशोधन मार्फत सम्बोधन गर्ने भन्ने थियो। त्यो उहाँले भरमूर प्रयास गर्नुभयो। त्यो प्रयासहरू केही मध्ये आधा जति सम्पन्न भयो र त्यो प्रगतिको अवस्थामा थियो। त्यही बेलामा नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको छ र यो सरकारले पनि त्यो बाँकी रहेका कार्यभार पूरा गर्ने हो। त्यसैमा उहाँ प्रधानमन्त्री बनेका दिनदेखि र प्रधानमन्त्री बन्नुभन्दा केही अघिल्ला दिनहरूदेखि पनि उहाँ यसमा निरन्तर लाग्नु भएको छ। सफलताको हामी नजिक पुगेका छौँ। हामीसँग धेरै प्रश्न छ मिन्जी, जस्तो छोटो छोटोमा जवाफ दिनु होला। जस्तो मन्त्री परिषद विस्तार ठ्याक्कै भनिदिनु होला कहिलेसम्म हुन्छ? त्यसैले कुरा के हुन आउँछ भने अहिले त्यो विवादहरूलाई निवारण गरेर मात्रै द्वन्द्व समाधान गरौँ र मन्त्री परिषद विस्तार गरौँ भन्ने प्रधानमन्त्रीज्यूको अहिले उद्देश्य हो। र जब उहाँहरू यो द्वन्द्वबाट हामी शान्तिपूर्ण तरिकामा आउँछौँ, वार्तामा सहमत हुन्छौँ, निर्वाचनमा भाग लिने वातावरण बन्छ र सबैले सरकारमा पनि आउने चाहना राख्नुभयो भने त्यसका लागि पनि बाटो खुल्ला गरेर उहाँले सरकार विस्तारका लागि केही दिन पर्खिनु भएको हो। र अब यदि राजपा र अरू दलहरू पनि
सरकारमा आउने र निर्वाचनमा सहभागी हुने वातावरण भयो भने छिटै भयो भने यसमा हामी छिटै टुङ्ग्याउँछौँ। र यदि उहाँहरू नआउने र केही मागहरू अझै पनि अपुरा रहेका कारणले निर्वाचनमा भाग लिए पनि सरकारमा संविधान संशोधन नभए होइन, राजपाको माग संविधान संशोधनको विषयमा तपाईँले संविधान संशोधन गर्न सक्नु भएको छैन, सरकार चाहिँ फेरि सरकारमा आउनु भनेर त ललिपप देखाए जस्तो भएन बच्चालाई? म भन्दैछु संविधान संशोधन हुने वातावरण बन्यो चाँडै नै भने सरकारमा केही नयाँ दलहरूलाई पनि समावेश गर्नुपर्ने हुन्छ, त्यसकारण अहिले नै मन्त्री परिषद किन बनाइहाल्ने भन्ने कुरा हो। यदि राजपाको माग पूरा गर्न नसकिने वा संविधान संशोधन तत्कालै नहुने र निर्वाचनमा उहाँहरू जाने वा नजाने कुराको अन्यल भयो भने यही अन्यल लिएर जस्तो मिन्ज्यू जस्तो यही घटनाक्रमले के पुष्टि गरिरहेछ भने अब संविधान संशोधन हुने चाहिँ सम्भावना लगभग सकिएको छ। यो बीचमा अबको राजनीतिक गाँठो कसरी पुग्छ? नेपालको राजनीतिका बारेमा निराशाजनक ढङ्गबाट प्रस्तुत भइहाल्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। राजनीतिक दलहरूका बीचमा अन्तिम घडीमा आइसकेपछि सबै दलहरू मुलुक र जनताप्रति गम्भीर हुनैपर्छ। गम्भीर भएर एकपटक सोचेर अब यो संविधान कार्यान्वयन भएन भने यहाँ संवैधानिक केही जटिलताहरू आइपर्छ। त्यसो भएको हुनाले हामी सबै जुट्नुपर्छ भन्ने मनसायले जुट्यौँ भने कुनै पनि बेला हाम्रा बिचमा सहमति हुन सक्छ। त्यसबाट पनि हामी आशा मारिसकेका छैनौँ। तथापि यहाँले जान्नुभएको अहिलेको जिज्ञासा जस्तै गरी अहिले तत्कालै नेकपा एमाले सहमत नहुँदा दुई चाहिँ पुगिहाल्ने अवस्थामा सत्तारूढ दलहरूले अलिक कडा मेहनत र कडा कसरत गर्नुपर्छ। तर त्यहाँनिर एउटा जटिलता छ, एमालेलाई बाहिर राखेर वा विपक्षमा राखेर गरिएको संविधान संशोधनले मुलुकमा थप शान्ति ल्याउँछ कि ल्याउँदैन, अथवा बाहिर राखेर जान हुन्छ कि हुँदैन भन्ने विषयले हामी अहिले तीनटा कुरामा अल्झिएका छौँ। संविधान संशोधन हुन्छ असोज 2 गते अगाडि मिन्जू अनिल होइन मलाई सक्न मिल्ला। एउटा हामी सर्वसहमतिको खोजीमा छौँ। सर्वसहमति भएन भने दुई चाहिँ पुर्याएर संविधान संशोधनको प्रस्ताव पास गर्ने कि भन्ने विषय अहिले दोसारमा छ। दुई चाहिँ पुर्याएर पास गर्दा आउने जटिलताहरूलाई पनि हामी मध्यनजर गरिराखेका छौँ। यदि त्यस्तो भएन भने मधेसवादी दलहरूले उठाएका अन्य मागहरूलाई पुरा गरेर उहाँहरूलाई निर्वाचनमा जान सक्ने वातावरण सिर्जना गरिदियौँ भने पनि मुलुकमा निर्वाचन हुन्छ। निर्वाचन भइसकेपछि एक खालको राजनीतिक गति नयाँ ढङ्गबाट अगाडि बढ्छ र मुलुकमा शान्ति स्थापनामा तपाईँहरू विश्वस्त हो, सरकार विश्वस्त हो असोज 2 गते अगाडि असोज 2 गतेको तेस्रो चरणको स्थानीय तह निर्वाचनमा 2 नम्बर प्रदेशमा राजपा आउँछ? हामीले आशा गरेका छौँ। राजपा चुनावबाट राजनीतिबाट भाग्दैन। सबै राजनीतिक अनुभव भएकै नेताहरू विगतमा ठुल्ठुला पार्टीहरूबाट उहाँहरू असन्तुष्टि जाहेर गरेर बाहिर गएर क्षेत्रीय पार्टी बनाएका दलका नेताहरू हुनुहुन्छ होइन, त्यसबाट अनुभवी नेताहरू हुनुहुन्छ। उहाँहरू राजनीतिलाई बहिष्कार गर्नु निर्वाचन बहिष्कार गर्नुभयो केही समय, तर अब निर्वाचन बहिष्कार गर्दा राजनीति बहिष्कार पनि हुन सक्ने सम्भावना देखिएकोले उहाँहरू अब फेरि पनि पुनर्विचार गरेर गम्भीर भएर निर्वाचनमा आउनुहुन्छ। तर सत्तारूढ दलले पनि सधैँभरि उहाँहरूलाई नकारात्मक रूपले लखेट्ने मात्रै नभएर न्यूनतम निर्वाचनमा जाने वातावरण तयार गर्नु। त्यो भनेको संविधान संशोधन गर्न सकिएन भने पनि संविधान संशोधनलाई केही मुद्दाहरू थापी राखेर निर्वाचनको मुद्दा बनाएर अन्य मागहरूलाई पुरा गरिदियो भने पनि उहाँहरू निर्वाचनमा जान सक्नुहुन्छ। तपाईँले भन्नुभयो जस्तो हजुर तपाईँले भन्नुभयो अन्य दलहरूलाई पनि सरकारमा ल्याउने विषयमा राजनीतिक सहमति जुटाउने कारणले गर्दाखेरि मन्त्री परिषद विस्तारमा ढिलाइ भएको भनेर भन्नुभयो। जस्तो कङ्ग्रेस चाहिँ तयार छ मन्त्री छान्न कि भित्र तयारी भइसकेको छ, के छ कङ्ग्रेसमा चाहिँ? कङ्ग्रेसले आफैले सबै मन्त्रालय लिने अवस्था होइन। पहिलो कुरा त नेकपा माओवादी केन्द्रसँगको साझेदारी मिलाउनु पर्यो। त्यो साझेदारी मिलाउँदै गर्दा राजपा राप्रपा लगायतका दलहरू पनि सरकारमा आउने परिस्थिति बन्छ कि भनेर सम्मान्य प्रधानमन्त्रीज्यूले प्रयत्न गरिरहनु भएको छ। त्यो त भयो एउटा तपाईँहरूको पार्टीभित्रको आन्तरिक जटिलता चाहिँ के हो त्यो चाहिँ भनिदिनु न। त्योसँग जोडिएको छ, त्यो निरपेक्ष एजेन्डा होइन। नेपाली कङ्ग्रेसको भागमा यति मन्त्रालय छ, त्यसो भएको हुनाले यी मन्त्री बनाउने यतिजना यहाँबाट लिने भन्ने कुराको यो निरपेक्ष आधार हो। अब सापेक्ष आधार के हो भने कतिवटा दल सरकारमा सहभागी हुन आउँछन्, त्यो अनुपातमा नेपाली कङ्ग्रेसको भागमा कतिवटा मन्त्रालय पर्छ र त्यो मन्त्रालय नेपाली कङ्ग्रेसको आन्तरिक व्यवस्थापन गरेर कसरी तय गर्ने, मन्त्रीहरूको नाम तय गर्ने भन्ने विषय पनि अन्य दलहरूको मुद्दासँग जोडिएको, अन्य दलहरूको निर्णयसँग जोडिएको हुनाले नै टुङ्गो गर्नका लागि केही ढिलो भएको हो। तर आज र भोलिमा, आज आइतबार भयो, आज आइतबार र सोमबारमा 2 दिनभित्रमा सम्मान्य प्रधानमन्त्रीज्यू र शीर्षस्थ नेताहरू कङ्ग्रेसका नेताहरू बसेर यो अन्तिम टुङ्गो लगाउनु हुनेछ
साझेदार ठुलो साझेदार दल नेकपा माओवादी केन्द्रका नेता पार्टी अध्यक्ष नै बाहिर रहनु भएको कारणले पनि केही प्रतीक्षारत हुनुहुन्थ्यो प्रधानमन्त्रीज्यू, उहाँ पनि नेपाल आइसक्नु। कांग्रेसमा चाहिँ समस्या छैन उसो भए? समस्या नभएको पार्टी त हुँदैन, समस्या केही जटिलताहरू त हुन्छ नै। समस्या पनि कतिसम्म भने देउबा गुट, पौडेल गुट, सिटौला गुट सबै मिलाउँदैमा हैन? पार्टी नेपाली कांग्रेस पार्टी ठुलो पार्टी, पुरानो पार्टी हो। यसमा शीर्षस्थ नेताहरू धेरै हुनुहुन्छ। नेताहरूका आफ्ना समूह उपसमूहहरू नहुने भन्ने होइन। त्यसैले सामान्य प्रधानमन्त्रीजी यस्ता विषयमा अत्यन्तै अनुभवी हुनुहुन्छ। विगतको सरकारमा पनि उहाँले आफ्नो अनुभव प्रस्तुत गर्दै सहज ढङ्गबाट सरकारका कामहरू पठाउनु भएको थियो। अहिले आफ्नो नेतृत्वमा सरकार बनेको छ। उहाँले सबैलाई चित्त बुझाएर नेपाली कांग्रेसको तर्फबाट नाम पठाउनु हुनेछ। कांग्रेसमा मन्त्री परिषदले नाम पठाइसकेपछि मन्त्री परिषदमा नाम गएकै कारणले पार्टीभित्र विवाद हुने छैन। मिनजी, जस्तो हामी ब्रेकतर्फ जाँदैछौँ, अब त्योभन्दा अगाडि एउटा प्रश्न त्यहीसँग जोडिएको, जस्तो सरकारका लागि काम गर्ने मन्त्री छान्ने जस्तो विषयमा भागवण्डा गरिनु चाहिँ कतिको जायज छ? जस्तो गठबन्धन सरकारमा यसअघि राम्रा काम गरेका मन्त्रीलाई निरन्तरता दिएको भए हुन्थ्यो होला नि? होइन, भागवण्डाका कारणले राम्रा मन्त्री नपर्ने वा भागवण्डाकै कारणले काम नलाग्ने मन्त्री पर्ने भन्ने होइन। नेपाली कांग्रेसमा जो केन्द्रीय समितिमा पुग्नु भएको छ, जो सांसद बन्नु भएको छ, उहाँहरू सबै नै मन्त्रीका लागि योग्य हुनुहुन्छ र उहाँहरूको आफ्नो पृष्ठभूमि पनि हुन्छ। कसैको जातीय पृष्ठभूमि हुन्छ, कसैको क्षेत्रीय पृष्ठभूमि हुन्छ, कसैको धार्मिक पृष्ठभूमि हुन्छ, कसैको सांस्कृतिक अनुभव हुन्छ, कसैले पार्टीमा लामो समयसम्म योगदान पुर्याउनु भएको हुन्छ। यो सबै कुरालाई मूल्याङ्कन गरेर नेतृत्वले सहज ढङ्गले र सर्वमान्य हुने गरी चयन गर्ने हो। जसमा भागवण्डा भन्ने कुरा यो नेपाली राजनीतिमा केही वर्षदेखि यता यसलाई बाहिर अलिकति उदाङ्गे ढङ्गबाट प्रस्तुत गर्न थालिएको छ। मेरो बुझाइ फरक छ। पार्टीभित्र पार्टी बनाउनका लागि, जसरी राष्ट्र बनाउनका लागि विभिन्न भूगोल हुन्छ, जनसङ्ख्या हुन्छ, जात जाति सम्प्रदाय हुन्छ, राष्ट्र मिलेर राष्ट्रमा देश बनेको हुन्छ। त्यस्तै यो पार्टी बनाउनका लागि पनि विभिन्न समुदाय, विभिन्न समूह उपसमूहहरू जोडेर पार्टी बन्न छ। त्यसैले अब पार्टीले पाउने अवसर पनि सोही आधारमा नै सहमति कायम गर्ने हो। अब यो सहमति कायम गर्नुमा भागवण्डा भन्नु चाहिँ यो अलिक उदाङ्गो प्रस्तुति हो। हजुर मिनजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। Stay tuned to Kantipur FM. ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेपाली कांग्रेसका केन्द्रीय सदस्य मिन विश्वकर्मासँग समसामयिक राजनीति, खास गरी मन्त्री परिषद विस्तारमा भइरहेको ढिलाइबारे केन्द्रित रहेर छलफल गरिरहेका छौँ। मिनजी, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा। धेरै श्रोताका प्रश्नहरू छन्, अब चाहिँ संक्षिप्त जवाफ दिनु होला। मसँग पनि केही प्रश्नहरू बाँकी छन्। 2074 माघ 7 गतेभित्र अब सङ्घ र प्रदेश सभाको निर्वाचन गर्न बाँकी छ। यससँग सम्बन्धित ऐन कानुनहरू बन्न सकिरहेका छैनन्। मुख्य कुरा निर्वाचन क्षेत्र निर्धारण आयोग गठन हुन सकिरहेको छैन। समय एकदमै कम छ। अब कसरी बढ्छ अगाडि प्रक्रिया? जसरी पनि सरकारले र राजनीतिक दलहरूले सहमति कायम गरेर संविधान कार्यान्वयनका निश्चित उद्देश्य बनाएर अगाडि बढ्नुको विकल्प छैन। त्यसैले अहिले प्रधानमन्त्रीजीले प्रयत्न गरिरहनु भएको राजनीतिक सहमति चाँडोभन्दा चाँडो हामीले सहमति कायम गर्नुपर्दछ र माघ 7 गतेभन्दा अगाडि नै माघमा निर्वाचन हुन सक्दैन सबै देशभरि नै। त्यसैले मङ्सिरको दोस्रो हप्ताभित्रमा हामीले तिनै तहको निर्वाचन सम्पन्न गर्नुपर्दछ। यदि हामीले सम्पन्न गरेनौँ भने संवैधानिक जटिलता आउँछ। त्यसबाट बच्नका लागि पनि हामीले समय सीमाभित्र निर्वाचन गर्नुको विकल्प छैन। श्रोताको प्रश्नतर्फ लिएर जान चाहे। वीरेन्द्र खत्रीले सोध्नु भएको छ घट्टेकुलो काठमाडौँबाट, सप्तरीको तिलाठी सहितका स्थानमा भारतले एकतर्फी रूपमा बाँध बनाएर सीमा पनि मिचिरहेको छ। नेपाली कांग्रेसका युवा कार्यकर्ता कहाँ छन्? सरकारको नेतृत्व गरेको कांग्रेसले के हेरेर बसेको छ भनेर सोध्नु भएको छ। एउटा बुझाइ चाहिँ हामीले साथीहरूले राख्नुभएको जिज्ञासासँग स्पष्ट पारौँ। मित्र राष्ट्रसँग भएको असमझदारीमा कहिलेकाहीँ बाँधबाट, कहिलेकाहीँ प्रहरीको प्रवेशबाट, सुरक्षाकर्मीहरूको प्रवेश, यस्ता छिटफुट घटनाहरूलाई र बारम्बार दोहोरिने घटनाहरूलाई नियन्त्रण गर्नका लागि हामीले कूटनैतिक पहल गर्नुपर्छ। यहाँ कुनै पार्टीका युवा शक्तिले वा कुनै पार्टीका कार्यकर्ताले गएर त्यहाँ मोटिभेट गर्ने होइन। यसलाई राज्यबाट विशेष ध्यानाकर्षण गर्दै कूटनैतिक पहल मार्फत त्यो सम्पन्न गर्नुपर्छ। हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रो परराष्ट्र मन्त्री र हाम्रा कूटनीतिज्ञहरू नेपाल सरकार मार्फत, जस्तो यहाँले सुन्नुभएको छ इपिजी भनेर गरेका छौँ हामीले,
त्यसबाट पनि हामी गरिराखेका छौँ, प्रयत्न गरिराखेका छौँ। यसलाई कूटनैतिक पहलको अर्को विकल्प छैन। भन्न खोज्नु भएको चाहिँ अब केन्द्र स्तरमा सरकारी तवरमा हुने छलफल त सप्तरीको यस्ता घटनामा त परिणाम त दिन्न भन्न खोज्नु भयो होला उहाँले चाहिँ। होइन, यस्तो छ, जनतालाई सिमानामा हुन्छ वा कहाँ बोर्डरहरू लाइनहरूमा सिमानाका लाइनमा जनताहरूको मुठभेडको परिकल्पना गर्नु नै राष्ट्रघात हो। त्यो परिकल्पना नेपाली कङ्ग्रेसले पनि गर्दैन, नेपाल सरकारले पनि गर्नु हुँदैन। जहाँ जहाँ त्यस्तो घटनाहरू घट्छ त्यहाँ केन्द्र सरकार, विशेष गरेर सङ्घीय व्यवस्थामा केन्द्र सरकारले, नेपाल सरकारले कूटनैतिक उच्च स्तरीय कूटनैतिक पहल गर्नुपर्दछ। नेपालले अहिले कहीँ विलम्ब भएको भए पनि म यही लोकप्रिय सञ्चार माध्यमबाट अनुरोध गर्न चाहन्छु, नेपाल सरकारको ध्यानाकर्षण पुगेकै छ, यसलाई प्रभावकारी ढङ्गले पहल गरियोस्। मृगराज पौडेलले सप्तरी र हामीलाई अनलाइनमा सुनिरहनु भएका श्रोता नवीन लामाले मलेसियाबाट एउटै आशयको प्रश्न गर्नुभएको छ। देउवा सरकार प्राय विवादित रहने गर्छ, यो पटक विवाद मुक्त राख्नलाई चाहिँ के गर्छ नेपाली कङ्ग्रेसले? मन्त्री छान्ने विषयमा, अन्य विषयमा कङ्ग्रेसमा केन्द्रीय समितिमा छलफल हुँदैन नि भनेर सोध्नु भएको छ उहाँले। होइन, मन्त्री केन्द्रीय समितिले नै बनाउने हो, प्रधानमन्त्री केन्द्रीय समितिले बनाउँछ र मन्त्री बनाउने कुरामा प्रधानमन्त्रीले स्वविवेक प्रयोग गर्ने हो। अहिले नेपाली कङ्ग्रेसका सभापति नै प्रधानमन्त्री हुनुभएको हुनाले उहाँले कार्य सम्पादन समिति मार्फत मन्त्री बनाउनुहुन्छ। केन्द्रीय कार्य समितिबाट हामीले उहाँलाई नै चयन गरेका हौँ प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा। त्यसो भएको हुनाले मन्त्री गठनका बारेमा कङ्ग्रेसमा खासै विवाद रहँदैन। जहाँसम्म अन्य कुराहरू छ, कङ्ग्रेसका नेता शेरबहादेव विवादित हुनुहुन्छ भन्ने कुरामा, काम गर्ने मान्छे विवादित हुने हो। यो देशमा दुईजना मानिस अत्याधिक विवादमा भए, एकजना बीपी कोइराला प्रधानमन्त्री बन्दा, दोस्रो कुरा गिरिजाप्रसाद कोइराला, र अब तेस्रो व्यक्तिमा शेरबहादेव पनि पटक पटक विवादमा आउनुहुन्छ। किनभने उहाँहरू यो मुलुक परिवर्तनका लागि ठुल्ठुला कामहरू गर्नुहुन्छ, देखिने गरेका काम गर्नुहुन्छ। जनताको पक्षमा जस्तो बीपी कोइरालाले गरेका काम, जमिन जोत्नेको हुन्छ, घर पोत्नेको हुन्छ भनेर उहाँले जोता पूर्जी बाँध्नुभयो सरकारका बेलामा, राजा महेन्द्रलाई केही सहन सक्नु भएन र हटाइदिनु भयो। दोहोऱ्याउँदै शेरबहादेवले पनि सम्पत्तिमा हदबन्दी, जग्गामा जमिनमा हदबन्दी लगाउनु भयो। महिला आयोग, दलित आयोग, जनजाति आयोग, 14वटा भाषालाई राष्ट्रिय समाचारबाट सम्प्रेषण गर्ने जस्ता सामाजिक रूपान्तरणको महान अभियान थाल्नुभयो। ज्ञानेन्द्रलाई चित्त बुझेन र उहाँलाई होइन, संसदीय सम्पर्कता पनि त तत्कालीन समयमा राजालाई लाएर बुझाइदिनु भयो नि उहाँले। होइन, राजालाई होइन, त्यसरी हेर्ने हो भने बीपी कोइरालाले पनि राजालाई बुझाएको, शेरबहादुर देउवालाई जेलमा ठिकै छ। हाम्रो त्यो विषय छैन आज। मिनजी, बोध प्रसाद पराजुलीले सोध्नु भएको छ विराटनगरबाट, मतदाता मलाई प्रश्न गर्न के दिनु होला भने, शेरबहादुर देउवालाई जेलमा थुन्नुपर्ने कारण के थियो भने उहाँले नेपालको आदिवासी जनजाति दलित होइन, नेपालमा लोकतन्त्र ल्याउनका लागि दलका शीर्ष नेताहरूले गरेको भूमिका त अब त्यो महत्त्वपूर्ण नै छ। म भन्दैछु उहाँले त्यसो गरेका कारणले राजालाई चित्त बुझेन। महेन्द्रलाई पनि त्यही जमिनमाथि लागेको हदबन्दी र किसानलाई जमिन भाँडे बापत महेन्द्रलाई विद्युतप्रति चित्त बुझेन। ज्ञानेन्द्रलाई सामाजिक रूपान्तरणका कुरामा चित्त बुझेन र उहाँहरू दुवैलाई जेलमा हाले हो। त्यसैले बुझाएको कि खोसिएको एकदमै कम समय छ हामीसँग मिन्जु। जस्तो चुडामणी भट्टराईले मोरङ र बोध प्रसाद पराजुलीले विराटनगरबाट सोध्नु भएको छ, शेरबहादुर देउवा सभापतिमा चुनिएको यति समय भइसक्दा पनि उपसभापति नियुक्त गर्न नसकेको कारण के हो भनेर सोध्नु भएको छ। एकदमै छोटोमा जवाफ दिनु होला, धेरै श्रोताको अझै बाँकी छ प्रश्न। पार्टीभित्र सबैलाई सहमति गराएर केन्द्रीय कार्य समिति पूर्णता दिन्छु भन्ने उहाँको कठोर भएका कारणले केही समय विलम्ब भएको हो। यसलाई कहिले चुनावसँग कहिले सरकारसँग जोडिएर विलम्ब। हजुर, दीपक खड्काले सोध्नु भएको छ, सातो बाटोबाट मतदाता नामावली सङ्कलन सदरमुकाममा मात्रै गर्ने निर्वाचन आयोगको निर्णय अलि प्रभावकारी हुन सकेन, तपाईँले यसको विरोध किन नगर्नु भएको सोध्नु भएको छ? होइन, विरोध नगरेको होइन। नेपाली कङ्ग्रेसका सांसदहरूले हामीले संसदमा पनि जोरदार ढङ्गले उठायौँ र निर्वाचन आयोगमा नेपाली कङ्ग्रेसकै नेतृत्वमा गएर ज्ञापन पत्र बुझाएर हामीले जहाँ जो नेपालीहरू जहाँ हुनुहुन्छ, विदेशमा पनि भनेका छौँ हामीले, अनलाइन मार्फत मतदाता नामावलीमा उहाँहरूले आफ्नो विवरण पठाएर जहाँ आफ्नो स्थायी ठेगाना हो त्यही मतदान गर्ने मतदाता परिचय पत्र बनाउने व्यवस्था गरियोस् भनेर माग गरेका छौँ। हामी यसलाई निरन्तर अगाडि बढाउँछौँ। राजन सौगात मोरङ र सुमन सुवेदीले धरानबाट सोध्नु भएको छ, ठुलो आयोजना अलपत्र छन्, आलोपालो सरकार बनाएर अस्थिरता लम्ब्याउँदै जनता कहिलेसम्म झुक्क्याउने? बीपीको विचार कङ्ग्रेसले भुलेर अहिले यो दिन आएको हो कङ्ग्रेसमा भनेर सोध्नु भएको छ उहाँले। अनि बीपीको विचार भुलिहालेको भन्ने होइन, भुल्न नदिनका लागि म स्वयं पनि वैचारिक हिसाबले कङ्ग्रेसभित्र लामो लडाइँ लडिराखेकै छु। कङ्ग्रेसका ठुल्ठुला नेताहरू पनि यसबाट चाहिँ विमुख हुनु हुँदैन है।
कांग्रेस सिङ्गो पार्टी बितिको प्रजातान्त्रिक समाजवादप्रति प्रतिबद्ध हुनुपर्छ भनेर हामी लागिराखेकै छौँ र बाटो बिराइहालेको अवस्था अहिले होइन, हामी लागेकै छौँ। र अर्को कुरा के छ उहाँले जोड्नु भएको छ भने ठुल्ठुला आयोजनाहरू अलपत्र परेको सरकार परिवर्तनका कारणले मात्रै होइन, यो मुलुकको राजनीतिक र संवैधानिक संक्रमणका कारणले हो। अब सरकारले यसलाई P1 भन्छ, प्रायोरिटी 1 राखेर राष्ट्रिय गौरवका आयोजनाहरूलाई नामाकरण गरेर विशेष ऐन बनाउँदैछ, स्पेशल एक्ट बनाएर हामी अगाडि बढ्दैछौँ। अब त्यस्तो हुने छैन। मिनजी, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनिलजी, यहाँलाई हार्दिक धन्यवाद। कान्तिपुर एफएमलाई र सम्पूर्ण श्रोतालाई मेरो कुरा सुनिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्छु। हस् त, आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले प्रधानमन्त्री शेरबहादुर देउवाका निकट कांग्रेस केन्द्रीय सदस्य मीन विश्वकर्मासँग सरकार विस्तारमा भइरहेको ढिलाइ तथा पछिल्लो राजनीतिक घटनाक्रमबारे केन्द्रित रहेर छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी रवि श्रेष्ठ र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।